तपाईं क्षेत्री श्रीमान राई हजुर के प्रेम विवाह गर्नु प्रेम विवाह भएको कति वर्ष अगाडि म 15 वर्षको थिएँ अनि मलेसियामा आएको अब ठिकै छ कमाइ गर्छु दुई चोटी चाहिँ पठाउनु होला पैसा हेर म अब गएँ अब आगम घर बनाउँछु यहाँ त्यहाँ राम्रो गर्छु ऋण पनि तिर्छु अलिकति ऋण थियो त्यस्तै 2-3 लाख जति अनि ऋण तिर्छु घर बनाउँछु त चुबो लाएर बस्दै गर म गरेँ भने भइहाल्यो नि किन भनेदेखि के भन्नु पनि तपाईँलाई त प्रेम गरेर बिहे गर्नुभएको रहेछ बच्चामै है मन पराएर बिहे गर्दाखेरि परिवारले मान्यो तपाईँको परिवारले कहाँ कति छुट्याउन खोज्नु भएको मेरो मम्मी बाबाले पनि छुट्याउन खोजेको छोराले चाहिँ के भन्छ छोराले अब मम्मी आ के खोज्नुहुन्छ बाबालाई छोडिदिनुहोस् म आफै पालिहाल्छु नि तपाईँलाई यसरी नगर्नु नहिँड्नु नजानु पनि भन्दैछ मलाई आज तपाईँलाई चाहिँ माया लाग्छ अझै पनि लाग्छ नि अब नलायो हो त अब सिनो मानु होइन सानै बिहे भयो लाग्छ नि नलायो मलाई चाहिँ तपाईँको माया लाग्दैन खोइ अनि बाबाले चाहिँ छोराको माया गर्दैन माया त छोराको गर्नुहुन्थ्यो नि मलाई पनि गर्ने हुन्थ्यो अब खोइ के पो थाहै छैन कहाँबाट कुरा बिग्रियो अब गइहाल्यो त्यस्तै जुर्यो के गर्नु भाग कर्म त्यस्तै होला नि अब महिला हराएको सूचना झापाको कन्काई नगरपालिका वार्ड नम्बर 3 सुरुङ्गा बस्ने श्यामा शर्मा गत असोज 30 गतेदेखि सम्पर्कविहीन रहेकोले भेट्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सम्पर्क विजय शर्मा सम्पर्क नम्बर 98064-94-296 98064-94-296 दर्शकबिन स्वागत छ तपाईँ तिमीलाई युवा मन नेपाल हेर्दै हुनुहुन्छ म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन आज हामीलाई भेट्नको लागि सुनसरी को धरानबाट एकजना दिदी आउनु भएको छ उहाँको चाहिँ श्रीमान विगत केही वर्षदेखि वैदेशिक रोजगारीमा जानुभएको र उहाँको श्रीमान यति बेला सम्पर्कविहीन हुनुहुन्छ उहाँले चाहिँ 15 वर्ष अगाडि प्रेम विवाह गर्नुभएको थियो उहाँ क्षेत्री थरको हुनुहुन्छ भने उहाँको श्रीमान राई हुनुहुन्छ उहाँहरूको अन्तर्जातीय विवाह भएको थियो र उहाँहरू बिच अहिले एउटा छोरा पनि छ खास गरी के कारणले गर्दाखेरि श्रीमान सम्पर्कविहीन हुनुभयो हामी उहाँसँग कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ दिदीलाई नमस्ते हजुरको परिचय दिनुहोस् न मेरो मिना कुमारी राई हो तपाईँ धरानबाट आउनुभएको धरानदेखि आएको तपाईँको के भएको दिदी भनिदिनुहोस् त मेरो श्रीमान 2 वर्ष भयो विदेश गएको कन्ट्याक्ट नभएको 1 वर्ष भयो अनि पैसा सैसा नि केही छैन त्यत्तिकै पर्खिराख्नु एकपल्ट फागुनतिर चाहिँ मेसेज पठाउनु भएको थियो त चुबो लाएर बसिराख्न म गरिहाल्छु नि मेरो काम भएपछि गर्छु भन्नुभयो अनि पर्खिँदा केही भने वास्तै गर्नु भएन केही गर्नु भएन यत्रो वर्ष भयो केही अस्तपत्त न मऱ्यो न केही खबरै छैन केही वास्तै छैन अनि त्यत्तिकै होसै देशै गरोस् भन्दै बसिराखेँ अनि त्यही भएर सबैले भने मिडियामा जानु नि मिडियामा गरेपछि आइहाल्छ नि कन्ट्याक्टमा आइहाल्छ नि भन्नुभयो अनि त्यही पनि होस् है भनेर त्यत्तिकै बसिराखेँ अनि फेरि आ जा कि जाओ तिमी कस्तो मान्छे यत्रो मिडिया छ के छ जानु छैन अनि हुन्छ भन्न थाले साथीहरूले अनि म आएको जे साथीहरू सबैले होइन मिडियामा जानु भेटिन्छ भनेपछि है अनि तपाईँको श्रीमानको नाम के हो हरि राई हो हरि राई हजुर तपाईँ क्षेत्री श्रीमान राई हजुर के प्रेम विवाह गर्नु प्रेम विवाह भएको कति वर्ष अगाडि म 15 वर्षको थिएँ हजुर अनि त्यो गरेँ भनेपछि तपाईँ 15 वर्षको हुँदाखेरि बिहे गर्नुभएको अहिले कति वर्षको हुनुभयो अहिले 35 वर्ष पुग्यो भनेपछि त 20 वर्ष भइसकेको छ हजुर छोरा छ कति वर्षको 16 वर्षको छ 16 वर्षको हजुर अनि श्रीमान विदेश चाहिँ तपाईँहरू सल्लाहले जानुभएको कि सल्लाहले जानुभएको गाडी किन्नुभएको थियो अनि त्यो गाडी पनि अनि बेच्नुभयो यहाँ होस् हुँदैन अब कमै ट्याम्फूहरू हाल्ने होइन अनि ट्याम्फूहरू हालेपछि अनि कमाइ हुँदैन म विदेशै जान्छु भनेर अनि पर्दैन विदेश जान होस् यहीँ बस्नु अब के म विदेश नै सिधै अब यहीँ हुन्छ के हुन्छ बाख्रा खसी पाल्नुपर्छ भइहाल्छ नि एउटा नानी छ एउटालाई गरिहालिन्छ नि भने मैले होस् जाने भन्नुभयो अनि
जाने भन्नु भएपछि अनि सऊदी जाने भन्नुभयो हैन सऊदीको पेसेको छु भन्दै भन्नुभयो अनि ल न त अब ठिकै छ जाने भने जानु नि त म के भन्छु र मैले भनेको मान्नु भएन त भने मैले हैन अनि हुन्छ नि त नानीलाई नि पढाइ हुन्छ यहाँ भनेको खायो ल्यायो भुटी खायो भन्नु के भन्नुभयो अनि मेरो पालो अनि आ होस् न त जानु त ल भनेर जानु भरे मलेसिया पेस्नु भएको रहेछ मलाई त थाहा भएन हैन साथीहरूले चाहिँ भन्यो तिमीलाई के थाहा तिम्रो बुढो कम्तीको छ ऊ मलेसिया पेसेको छ भन्दै त्यसो भन्दाखेरि नि मलेसिया पेस्नु भएको अरे त मलाई किन ढाँट्नु भएको भनेको के को ढाँट्छ हौ सऊदी नै जाने हो भन्नुभयो त्यसरी नै भन्नुभयो अनि आ होस् जहाँसुकै जाउँ भन्दै अनि अब म अनि एकचोटि चाहिँ भिडियो कल गर्नुभएको थियो भिडियो कलमा हेर्दाखेरि सेक्युरिटी गार्डमा हुनुहुँदो रहेछ होइन मलेसिया अनि सेक्युरिटी गार्डमा रहेछ अनि सेक्युरिटी गार्डमा जानुभएको चाहिँ यस्तो मलाई ढाँटेर यस्तो किन गर्नुभएको त्यसरी भन्दाखेरि होइन नि अब तैँले जान दिनस् होला भनेर मैले अनि मलेसियामा आएको अब ठिकै छ कमाइ गर्छु दुईचोटि चाहिँ पठाउनु भयो होला पैसा दुईचोटि पठाउनु भयो त्यहाँदेखि पठाउनु भएन अनि त्यतिकै बिन भयो अनि अनि आ होस् है देशी होस् भन्दै मैले पनि चुपो लाग्यो त्यतिकै खर्च पठाइदिनु भयो सम्पर्क बिन हुनु त्यहाँदेखि सम्पर्क बिन भएको के भन्नुभएको थियो अन्तिमचोटि त्यो पैसा पठाउँदाखेरि हेर म अब गएँ अब आगो घर बनाउँछु यहाँ त्यहाँ राम्रो गर्छु ऋण पनि तिर्छु अलिकति ऋण थियो त्यस्तै 2-3 लाख जति अनि ऋण तिर्छु घर बनाउँछु त चुबो लाएर बस्दै गर म गरेँ भने भइहाल्यो नि किन भन्दै के भन्नुभयो अनि मैले पनि आ होस् न तै भन्दै अब सबैले ऋण छ तेरो बुढाले पनि अब ऋण तिर्दैन तैँले जसरी भने ऋण तिर्नुपर्छ भन्छन् होइन अब मैले कहाँबाट ल्याउनु होइन अनि त्यसो भनेपछि अनि त्यसो भनेको भनेको नि त बाख्रा खसीले गर्दाखेरि नानीलाई त्यही ट्युसन पढाउनु कि त्यही तिर्नु कि हुन्छ होइन अनि मैले तपाईँलाई सोधेको चाहिँ नि जस्तो पैसा दुईचोटिमा कति पठाउनु भयो दुईचोटिमा त्यही 2 लाख जति दुईचोटिमा 2 लाख पठाउनु भयो ऋण कति थियो 3 लाख छ 3 लाख थियो अझै 1 लाख ऋण छ अब 1 लाख छ अनि त्यस पछाडि उहाँले फोन गर्न छोड्नु उहाँ मलेसियाको कुन ठाउँ हुनुहुन्थ्यो आफ्नो आफन्तहरू पनि त त्यहाँ छन् होला कोही हुनुहुन्न साथी नै छैनन् मसँग कोही छैनन् म भन्दै भन्नुभयो होइन अनि के कम्पनीको भन्दाखेरि कम्पनी पनि भन्नु भएन होइन भन्नु भएन अनि त्यसो भन्दाखेरि मलाई अब यसरी तपाईँले बिजोग पार्नुभयो ठिकै छ अब एकचोटि चाहिँ भन्नुभयो त गरी खा तेरो बाटो गरी खा म मेरो बाटो गरी खान्छु भन्नुभयो होइन त्यसो भन्नुभयो ठिकै छ म गरी त खान्छु नि अब तपाईँ जस्तो गर्नु त भएन छोरो छ छोरोलाई हेर्नु पर्यो मैले भने त्यसरी नै त्यो भन्दाखेरि अनि त्यहाँदेखि चाहिँ अनि बन्दा भएको त्यस पछाडि तपाईँले कहाँ कहाँ खोज्नुभयो मतलब को कोलाई भन्नुभयो त मैले साथीहरूलाई सबैलाई त एजेन्टलाई पनि भनेको त्यहीँ घर छेउमै छ एउटा अनि अङ्कल कि अब सम्पर्क बिन भयो यति वर्ष भइसक्यो किन यसरी तपाईँले कुन ठाउँ लगाइदिनु भएको के गर्नुभएको मान्छे बा मऱ्यो कि बाँचे खबरै छैन भन्दाखेरि चिन्ता नगर न बहिनी नानी 52 केटो खोजिदिउँ त भन्दै भन्नुभयो होइन त्यसरी नै मलाई अनि के को 52 राईले त यस्तो गर्यो झन् 52 छेत्री त कस्तो होला भने मैले होइन अनि त्यसो भन्दाखेरि चिन्ता नगर नानी म तिमीलाई भन्छु भन्दै थिएँ अहिलेसम्म भनेको पनि छैन केही पनि गरेको छैन अहिले ऊ घरमै थियो बेचेर इटेरीमा आएको छन् भनेपछि तपाईँको श्रीमान सम्पर्क बिन हुनुहुन्छ काहीँ कतै पनि खोज्दाखेरि पत्ता लागेन होइन समस्यामा परेर चाहिँ उहाँ सम्पर्क बिन हुनुभएको जस्तो लाग्छ कि तपाईँलाई चाहिँ छोड्नको लागि मलाई चाहिँ खोइ छोड्नै जस्तो लाग्छ हौ तपाईँलाई त प्रेम गरेर बिहे गर्नुभएको रहेछ बच्चामै है मन पराएर बिहे गर्दाखेरि परिवारले मान्यो तपाईँको परिवारले कति छुट्याउन खोज्नु भएको मेरो मम्मी बाबाले पनि छुट्याउन खोजेको दाजुले पनि तँसँग गइस् भने त गरी खान्नस् सत्यले हेर्दैन भन्दै कति भन्नुभयो र पनि आ होस् है भन्दै गइहालेँ छुट्याउन त कति कोसिस गर्नुभएको तर म मानिनँ होइन नमानेपछि अब एउटासँग गएपछि गरी खानै पर्यो होइन अनि उसले पनि मानिदिएको थिएन नमानेको उसले पनि माया गर्थ्यो छोरा जन्मेर त्यत्रो भइसके पछाडि चाहिँ सम्बन्ध बिग्रियो सम्बन्ध बिग्रेको
सम्बन्ध बिग्रेकै कारण विदेश गएको हो कि विदेश गइसके पछाडि चाहिँ बिग्रियो? त्यतिखेर पनि अलिअलि गाडीमा हिँड्दाखेरि दुई तिन महिना हराउँथ्यो, होइन, दुई तिन महिना हराउँथ्यो अनि फेरि आउँथ्यो अनि राम्रै त्यतिखेर हराए पनि राम्रै गर्थ्यो, होइन, पैसा पनि अलिअलि दिन्थ्यो अनि त्यतिकै त्यतिकै अनि फेरि अनि बाहिर गएपछि अनि चाहिँ फेरि त्यस्तो भएको। अनि तपाईँसँग त सम्पर्क भएको छैन, तपाईँको नि जस्तो उहाँको दाजुभाइ तपाईँको होइन के भन्छ सासुआमा अरू उताको कोहीसँग कुराकानी हुन्छ कि? कोहीसँग छैन। अनि हाम्रो आमा चाहिँ भन्नुहुन्छ बु के अरे म त को हो र उसको बुढीलाई त गरिहाल्छ नि, उसको त बुढी हो आमा हो बुढी पनि भन्दै भन्नुहुन्छ कि सासु चाहिँ, तर मलाई अब मलाई गरे नि आमालाई गरिहाल्नुहुन्छ नि, होइन मलाई। अनि मैले चाहिँ भने मलाई न अब तपाईँ त आमा हो, अब आमा त कहीँ पाउँदैनन्, आमा त पाउँदैन, जहाँ भए पनि बुढी त पाइहाल्छ भने मैले आमालाई पनि अनि नकराइ त भन्नुभयो आमाले पनि अनि त्यसो भन्नुभयो। कोहीसँग छोराले चाहिँ के भन्छन्? छोराले अब मम्मी आ के खोज्नुहुन्छ, बाबालाई छोडिदिनुहोस्, म आफै पालिहाल्छु नि तपाईँलाई, यसरी नगर्नु नहिँड्नु नजानु पनि भन्दैछु मलाई आज, अनि होस् गएर आउँछु, अब भयो भने भइहालो भएन भने भएन भन्दै आएको। जस मिडियामा होइन कुरा राखिसके पछाडि चाहिँ कतै मेरो श्रीमान सम्पर्कमा आउनुहुन्छ कि, फेरि एकचोटि कुरा हुन्छ कि, हामीसँगै हुन्छौँ कि भन्ने आशा अपेक्षा लिएर आउनुभएको छ? आशाले तपाईँलाई चाहिँ माया लाग्छ अझै पनि? लाग्छ नि, अब नलायो हो त अब सिनो मानु होइन, सानैमा बिहे भयो लाग्छ नि नलायो। मलाई चाहिँ तपाईँको माया लाग्दैन होला, खोइ के जान लाग्ने भए त गरिहाल्नुहुन्थ्यो होला नि। अनि अहिले खाने बस्ने कसरी गरिराख्नु भएको छ? खाना बस्न त अब अलिअलि त्यही बोकाहरू बेच्छु अनि त्यही हुन्छ, त्यहीबाट पढ्छन् पढ्दै छोरा नौमा पढ्दैछ बोर्डिङमा, अनि महिनावारी फी तिर्नु आफै तिर्नु, त्यो बोकाहरू बेच्छु खसी पाल्छु अनि त्यसैबाट जस तपाईँलाई ऋण तिर्न चाहिँ समस्या भयो? ऋण तिर्न चाहिँ समस्या भयो। अब मलेसियाबाट पनि होइन धेरैजना नेपाली दाजुभाइहरूले हाम्रो भिडियो हेर्नुहुन्छ, उहाँहरूले तपाईँको श्रीमानलाई देख्नुभयो भने पक्कै पनि फोन गरिदिनुहुन्छ होला, तपाईँकै श्रीमानले पनि कहीँबाट हेर्दै हुनुहुन्छ होला पक्कै पनि, होइन, उहाँले पनि तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ है। के नाम भन्नुभयो श्रीमान? हरि राई। हरि राई, पक्कै पनि हरि राईले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ सम्पर्कमा आइदिनु होला, तपाईँले मन पराएर प्रेम गरेर ल्याएको श्रीमती छोरा यति बेला समस्यामा हुनुहुन्छ तपाईँको कारणले गर्दाखेरि, आज परिवार छोडेर आएको दिदी यसरी मिडियासम्म तपाईँलाई खोज्दै आउनु परेको छ, तपाईँले साथ दिनुहोला है, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला, होइन, केही त्यस्तो छ भने सम्पर्क गरेर भन्नुहोला। अब तपाईँको श्रीमानलाई हरिलाई केही भन्नु छ दिदी? के अरे सम्पर्क राम्रै तरिकाले सम्पर्कमा आउनुहोस्, राम्रो होस् भन्न चाहन्छु। हजुर, केही सन्देश अरू छैन श्रीमानलाई? हुन्छ नि दुई वर्षदेखि है कुराकानी भएको छैन होला, हजुर, चिन्ता त होला नि त? चिन्ता त छ नि, अब राम्रो केयर गर्नुहोस्, कस्तो अबरमा पर्नु भएको छ कि, कस्तोमा हुनुहुन्छ, कन्ट्याक्टमा आइदिनुहोस् भन्न चाहन्छु। त्यसो भन्नुहुन्छ? हजुर। छोराले अब बाबालाई छोडिदिउँ आउँदैनन् भनेर भन्छ? छोरा पनि बाबा अब छोडिदिनु, अब कन्ट्याक्टमा आउनुहुन्न होला, बाबाको त माया लाग्छ, तर के गर्नु अब हामीलाई सानैमा छोड्नु भयो भन्नु भन्दै त्यसो भन्छ। अनि बाबाले चाहिँ छोराको माया गर्दैन? माया त छोराको गर्नुहुन्थ्यो नि, मलाई पनि गर्ने हुन्थ्यो, अब खोइ के भयो थाहै छैन, कहाँबाट कुरा बिग्रियो, अब गइहाल्यो त्यस्तै जुर्यो, के गर्नु, भाग कर्म त्यस्तै होला नि अब, होइन, चिन्ता नगर्नु होला, बा कुनै समस्यामा पनि पर्न सकेको हुन्छ, होइन, विदेशमा नेपालमा जस्तो सजिलो पनि छैन नि त, होइन। तपाईँलाई पैसा दुईचोटि पठाउनु भयो, अनि अन्तिमचोटि चाहिँ के कुरा भएर तपाईँहरूको कुरा हुन छोड्यो दिदी? के यसो भन्नुभयो मलाई अहिले फोन चलाउन नि दिँदैन, अर्कै कम्पनीमा सारेको छ, फोन चलाउनै दिँदैन भन्दै त्यसो भन्नु, मलाई फोन नगर्नु, फोन गर्दाखेरि मलाई चलाउनु दिँदैन, भोलि फेरि अर्को एक दुई अब मेरो काम भएपछि तँलाई गरिहाल्छु नि, चिबो लाएर बस् न मात्रै भन्नुभयो, खोइ के काम काम थाहै भएन, अब के काम हो, काम भएपछि मात्रै गर्छु भन्नु, लाग्दैन,
फोनै लाग्दैन फोनै लाग्छ कम्पनीको नाम थाहा छैन अह थाहै छैन भन्नु एजेन्टलाई त थाहा छ नि त एजेन्टलाई अनि थाहा खै एजेन्टलाई सोध्दाखेरि अब म फोन गरेर भन्छु है भन्थ्यो त्यति ठिक छ हामीलाई एजेन्टको नम्बर दिनु होला हामी फोन गरेर भनिदिन्छौँ है र तपाईँको श्रीमानलाई जति सक्दो चाँडो हामी सम्पर्कमा ल्याउनेछौँ है त दिदी चिन्ता नगर्नु होला तपाईँ सुनसरीको धरानबाट आउनुभयो यति टाढा होइन हामीलाई भेट्नको लागि हामीले सक्ने जति सहयोग तपाईँलाई गर्नेछौँ है अन्तिममा जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ हजुर भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ भिडियो हेर्नेलाई हजुर के भन्नु र ठिकै छ जतिजनाले हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला पक्कै पनि दिदी अलिकति के भन्ने अब बोल्न पनि लजाउनुहुन्छ होइन मनका कुरा सबै खोल्न सक्नुहुन्न तर पनि पीडा त छँदैछ जतिजनाले हेर्दै हुनुहुन्छ विशेष गरेर हरि राई तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला तपाईँको कारणले गर्दाखेरि तपाईँको छोरा तपाईँको श्रीमतीको जिन्दगी तलमाथि हुनसक्छ अथवा भनौँ उहाँहरू समस्यामा पर्नु भएको छ तपाईँ आइदिनु होला सम्पर्कमा आएर आफ्नो जिम्मेवारी निर्वाह गरिदिनु होला र जतिजनाले हरि राई मलेसियामा देख्नु भएको छ भेट्नु भएको छ उहाँलाई भनिदिनु होला हामीलाई सम्पर्क गरेर भनिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार।